काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र संघीय सरकार बीच बेला बेला नोकझोक हुने गरेको छ। धरहराको पार्किङको विषयलाई लिएर बालेन संघीय सरकार प्रति आक्रामक देखिएका छन्। धरहरामा पार्किङ सुरु भएको विषयमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगर बीच विवाद बढेको छ। निर्माण व्यवसायी र मन्त्रालयसँग समन्वय नै नगरी पार्किङ खुलाएको भन्दै मन्त्रालयले पार्किङ नगर्न भनेको छ, तर महानगरपालिकाले भने पार्किङ कायमै हुने जनाएको छ। उनले 2078 वैशाखमै उद्घाटन गरेको धरहराको निर्माण अझैसम्म पनि सम्पन्न नभएको भन्दै पत्रचार गर्नु लज्जास्पद रहेको पनि उल्लेख गरेका छन्। सुन्दारा स्थित निर्माणाधीन धरहराको भूमिगत पार्किङमा अहिले दैनिक करिब 1002 पाङ्ग्रे सवारी साधन निशुल्क पार्किङ भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि धरहराको भूमिगत पार्किङ खोलेको थियो। माघ 9 गतेदेखि पार्किङ निषेध गरेर पुरानो बसबागमा निर्माण भइरहेको काठमाडौँ टावरमा महानगरले पार्किङको विकल्प दिएको थियो, तर न्यू रोडका व्यवसायी आन्दोलित भएपछि महानगरपालिकाले माघ 14 निर्माण कम्पनी जिआइइटिसी रमन जेबीलाई अनुरोध गरेर धरहराको भूमिगत पार्किङको 3 मध्ये 1 दुई पाङ्ग्रे सवारी साधनका लागि पनि पार्किङ खुल्ला गराएको थियो। धरहराको प्राइम लोकेसनमा निशुल्क पार्किङ गर्न पाइने भएपछि त्यहाँ भिड बढेको महानगरका नगर प्रहरी प्रमुख राजनाथ पाण्डे बताउँछन्। अहिले धरहरा पार्किङ भवनमा उपलब्ध गराइएको 1 मात्र 1500 दुई पाङ्ग्रे सवारी साधन अड्छन्। निशुल्क पार्किङ सुरु गरेको दोस्रो दिन माघ 15 महानगरले 900 भन्दा धेरै सवारी साधन पार्किङ गरेको जनाएको थियो। धरहराको पार्किङ खुल्ला भएको करिब 1 हप्तापछि सहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै धरहराको पार्किङ जोखिमपूर्ण भएको भन्दै स्थगित गर्न भनेको छ, तर महानगरपालिका भने पछि हट्ने संकेत देखिँदैन। मेयर बालेन शाहले भने मन्त्रालयको विज्ञप्तिको जवाब सामाजिक सञ्जालमा फर्काउँदै धरहराको भूमिगत पार्किङ बन्द नहुने बताएका छन्। मन्त्रालयले निर्माणाधीन अवस्थामा रहेको ठाउँमा पार्किङ गर्दा जोखिम हुने भन्दै पत्र पठाएपछि बालेनले उद्घाटन भएको 2 वर्ष 9 महिनासम्म पनि निर्माणाधीन भन्नु लाजमर्दो भएको टिप्पणी गर्दै पार्किङ बन्द नहुने जवाब दिएका हुन्। पटक पटक म्याद थप्दा पनि निर्माण पुरा नभएको धरहरा निर्माण गरिरहेको जिआइइटिसी रमन जेबीले महानगरलाई देखाउँदै क्षतिपूर्ति माग गरेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। धरहरा निर्माणको भौतिक तर्फको काम अझै 8% बाँकी रहेको छ। पछिल्लो समय महानगरपालिकाले धरहरामा पार्किङ खुलाएको र त्यस अगाडि निर्माण कम्पनी जिआइइटिसी रमण जेबीका कामदारहरू बसिरहेको टुडीखेलको टहरमा डोजर चलाएको थियो। उसो त संघीय सरकार र मेयर बालेन शाह बीचको द्वन्द्व धेरै नै पुरानो हो। बेला बेला संघीय सरकार र बालेन बीच विभिन्न विषयमा वाक युद्ध नै हुने गरेको छ।